नमस्ते साथी हरु, स्वागत है तपाईहरुलाई हाम्रो यूट्यूब चैनल नेपाली लोक सेवा में म सुबिन झा। फेरि पनि मैले बायोलॉजी को न्यूमेरिकल लिएर आएको छु सेल डिविजन भन्ने टपिक बाट। है यो क्वेशनलाई ध्यान दिनु होला। अ सेल डिवाइड्स बाई माइटोसिस इन वन मिनट मीन्स यो सेललाई डिवाइड हुनको लागि एक मिनट लाग्छ। पुरै क्वेशन अहिले नबुझौँ, हामी पुरै क्वेशन नबुझौँ, खाली यति मात्रै अहिले ध्यान दिनु होला। सेललाई डिभाइड हुनको लागि एक मिनट लाग्छ मिन्स माइटोसिस भनेको के हो त? सेलको नम्बर डब्लिङ हुनु। है सेलको नम्बर डब्लिङ हुनु मिन्स सेललाई डबल हुनको लागि, माइटोसिस हुनको लागि कति मिनट लागिरहेको छ त? एक मिनट लागिरहेको छ। यति मात्रै ध्यान दिनु होला अहिले। अब मानौ कि 1/4 फिल्ड क्वेसनले सोधेको छ, मानौ 1/4 फिल्ड क्वेसनले सोधेको छ भनेपछि सबभन्दा पहिले हामी हाफ फिल्डको बारेमा बुझौँ। अगर क्वेसनले 1/4 फिल्ड सोधेको छ भने है 1/2 हाफ फिल्ड पनि सोध्न सक्छ नि। त हाफ फिल्डलाई हामी ध्यान दिउँ पहिले। है अहिले क्वेसनतिर ध्यान नदिनु होला, पहिले हाफ फिल्ड बुझौँ। मानौ कि यो कल्चर ट्युब छ, मानौ कि यो कल्चर ट्युब छ, यो कल्चर ट्युब को यो भयो हाफ हाफ फिल्ड, कल्चर ट्यूब को यो भयो हाफ फिल्ड। र यो हाफ फिल्ड हुन मानौ कि 30 मिनट लागिरहेको छ। यहाँ क्वेशनले 1/4 फिल्ड न भनेर 1/2 फिल्ड भनेको भए, पहिले 1/2 को बुझौँ त्यसपछि हामी 1/4 को बुझिहाल्छौँ। त 1/2 को पहिले हामी बुझौँ। हाफ फिल्डलाई 30 मिनट्स लागिरहेको छ भनेपछि सेललाई डब्लिङ हुन कति टाइम लागिरहेको छ त? 1 मिनट। ध्यान दिनु होला, माथि नै मैले भनेको छु सेललाई डब्लिङ हुनको लागि, माइटोसिस हुनको लागि कति मिनट लागिरहेको छ त? 1 मिनट। भन्नुको अर्थ हाफ फिल्डलाई लागिरहेको छ 30 मिनट्स, यो कल्चर ट्युबमा हाफ फिल्डलाई लागिरहेको छ 30 मिनट्स, र यही हाफ फिल्डको डब्लिङ के हुन्छ त? फुल। त यो 30 मिनट्स लाग्यो भने यसको डब्लिङ हुनको लागि कति मिनट लाग्छ त? 1 मिनट्स। यसको मतलब हाफ फिल्डलाई कति लाग्यो त? 31 मिनट्स। फेरि ध्यान दिनु होला यहाँनिर क्वेसनलाई, सेललाई डब्लिङ हुनको लागि एक मिनट लागिरहेको छ भने मैले एउटा कल्चर ट्युब लिएँ। पहिले हामी हाफ फिल्डको बारेमा बुझौँ। हाफ फिल्ड है यो क्वेसनमा 1/4 फिल्ड नभएर 1/2 हाफ फिल्ड रहन्थ्यो भने कस्तो हुन्थ्यो त? पहिले त्यसको बारेमा हामी बुझौँ। हाफ फिल्डलाई 30 मिनट लागिरहेको छ है भनेपछि यसलाई 30 मिनट, यसकै डब्लिङ भयो। त डब्लिङ हुन कति टाइम लागिरहेको छ? 1 मिनट। त हाफको डब्लिङ फुल, त यो 30 मिनट, र यो कति भयो लाग्यो त? 1 मिनट। भनेपछि 30+1 31 मिनट लाग्यो। अब 1/4मा हामी जाउँ, 1/4मा हामी जाउँ। अब यहाँ फेरि ध्यान दिनु होला, यो कल्चर ट्युब छ, यो भयो हाफ फिल्ड, र यो भयो यसको आधा 1/4 फिल्ड। यो हाफ फिल्ड, त्यसको आधा 1/4 फिल्ड। र क्वेसनले के भनेको छ? अब क्वेसनलाई ध्यान दिनु होला है। 1/4 फिल्ड हुन कति मिनट लागिरहेको छ त? 30 मिनट लागिरहेको छ। 1/4 फिल्ड हुन 30 मिनट लागिरहेको छ। भन्नुको अर्थ यतिलाई कति लाग्यो त? 30 मिनट्स। अब फेरि क्वेसनले भनेको छ सेललाई डब्लिङ हुन कति मिनट? 1 मिनट। त यसको डब्लिङ यो, त यतिलाई 30 मिनट लाग्यो, यतिलाई नि डब्लिङ हुनको लागि कति मिनट लागिरहेको छ त? 1 मिनट। 30+1 31, यसलाई 1 मिनट लाग्यो। फेरि यतिको डब्लिङ फुल, त यतिलाई पनि कति लाग्यो त? 1 मिनट लाग्यो। भन्नुको अर्थ कति मिनट लाग्यो त कम्प्लिटली फिल्ड हुन? 32 मिनट्स। ध्यान दिनु होला कुरामा। भन्नुको अर्थ के हो भने हेर्नुहोस् यहाँ क्वेसनले के भनेको छ त, माइटोसिस हुनको लागि 1 मिनट लागिरहेको छ। माइटोसिस हुनको लागि 1 मिनट मिन्स सेललाई डब्लिङ हुनको लागि 1 मिनट लागिरहेको छ है। 1/4 फिल्ड छ 30 मिनट, 1/4 फिल्ड हुन कति मिनट लाग्यो त? 30 मिनट।
यतिलाई फिल्ड हुन, यतिलाई फिल्ड हुन 30 मिनट लाग्यो भनेपछि यतिकै डब्लिङ भयो, यति है यतिको डब्लिङ यति भनेपछि डब्लिङ हुन कति टाइम लाग्यो त 1 मिनट, 30 + 1 = 31 यतिकै डब्लिङ फुल त यो यसलाई पनि डब्लिङ हुन कति टाइम लाग्यो त 1 मिनट, त यसको मतलब कति भयो 30 + 1 = 31 + 1 = 32 जम्मा कति मिनट लाग्यो त 32 मिनट लाग्यो। अब अप्सनमा रहन्छ तपाईँको, अप्सनमा रहन्छ तपाईँको ए 30 मिनट्स, बी 31 मिनट्स, सी 32 मिनट्स, डी 33 मिनट्स। त हामीले कुनमा टिक लगाउँछौ त 32 मिनट्समा। त यस्तै खालको न्युमेरिकलहरू म आफ्नो भिडियोहरूमा हाल्दै जान्छु र लाइक र सब्सक्राइब गरिदिनु होला, धन्यवाद।